नमस्कार जोजलपा रेडियो शिक्षा कार्यक्रममा तपाईँलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक साक्यसँगै म महर्जन जुजु र म योगेश उपस्थित भइसकेका छौँ। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा किर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म तपाईँ सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम किर्तिपुर नगरपालिकाले कोभिड-19 का कारण घरमै बसिरहनुभएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरिएको हो। यो कार्यक्रम तपाईँ नेवाएफएम 106.6 MHz साथै इन्टरनेटमा www.newfm.com.np र किर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा किर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई हामीले सदा चाहिँ दुई खण्डमा विभाजन नगरिकन आज हामी एउटै खण्डमा बदलिँदो परिवेश बदलिँदो शिक्षण शैली प्रस्तुत गर्नेछौँ। त अब लागौँ कार्यक्रमको हाम्रो पहिलो सेगमेन्ट बदलिँदो परिवेश बदलिँदो शिक्षण शैली। बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली। कोभिड-19 को संक्रमणका कारण विद्यालयमा पुगेर विद्यार्थीले पढ्ने अवस्था छैन। विपदको समयमा सिकाइलाई निरन्तरता दिन सरकारले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेसँगै विद्यालयहरूले वैकल्पिक माध्यमबाट पठन पाठन गर्न थालेका छन्। शैक्षिक सत्रको अवधिलाई ध्यानमा राख्दै खुला शिक्षा र दूर शिक्षा लगायतका प्रणालीलाई तत्काल सिकाइ सहजीकरण प्रणालीको रूपमा उपयोग गरी सिकाइलाई निरन्तरता दिन व्यवस्थित र प्रभावकारी बनाउन भर्खरै सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेको छ। सिकाइ सहजीकरणका लागि विद्यालयको भूमिका के कस्तो रहेको छ यसै विषयसँग हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ जनसेवा माध्यमिक विद्यालयका प्रह देवराज महर्जन, मङ्गल माध्यमिक विद्यालयका प्रह लोकलाल महर्जन र नेपाल एपिएफ स्कुलका प्रिन्सिपल युवराज पराजुली, क्रिएटिभ एकाडेमीका प्रिन्सिपल बिएन पौडेल, रारहिल मेमोरियल स्कुलका प्रिन्सिपल जगत बहादुर महर्जन र ल्याबोरेटरी सेकेन्डरी स्कुलका प्रिन्सिपल डाक्टर लाक्पा शेर्पा सँगै पाङ्गा सेकेन्डरी स्कुलका प्रिन्सिपल श्याम सुन्दर महर्जनसँग आज हामी छलफल गर्नेछौँ। अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा मङ्गल माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकलाल महर्जन र ल्याबोरेटरी सेकेन्डरी स्कुलका प्रिन्सिपल डाक्टर लाक्पा शेर्पाज्यू हुनुहुन्छ। यहाँहरू दुवैजना कार्यक्रममा स्वागत छ। नमस्कार, नमस्कार। सबैभन्दा पहिले म लोक सर समक्ष आएँ। एउटा नमुना विद्यालयको रूपमा किर्तिपुरको विद्यालय मङ्गल माध्यमिक विद्यालयको प्रिन्सिपलको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ। देश कोभिड-19 का कारण अस्त व्यस्त अवस्थामा छ, शिक्षा पनि त्यही ढङ्गले अलमलमा छ। यस्तो परिस्थितिमा नमुना विद्यालयको रूपमा तपाईँले आफ्नो विद्यालयमा हाल कुन वैकल्पिक विधि अपनाउँदै आउनुभएको छ यसबारेमा हाम्रा श्रोता, शिक्षक, अभिभावक एवं विद्यार्थीलाई के जानकारी दिन चाहनुहुन्छ? सर्वप्रथम त म तपाईँलाई यो धन्यवाद दिन चाहन्छु। आज यही शब्द यस माध्यमबाट हाम्रो यहाँ जनतामा पुर्याउन दिनुभएकोमा पहिले सर्वप्रथम म चाहिँ यो विद्यालयमा यो समयमा कोभिड-19 अथवा विषम परिस्थितिमा हामीले के कस्तो तरिकाले चाहिँ विद्यार्थीहरूलाई अध्ययन अध्यापन क्रियात्मक गराइराखेको भन्ने जानकारी दिनु अगाडि सर्वप्रथम म के यहाँ चाहिँ राख्न चाहन्छु भन्दाखेरि यो अहिले वैकल्पिक शिक्षण भनेको के हो भन्ने कुरा बारेमा हामी केही बुझ्नुपर्ने जरुरी जस्तो लाग्छ। वास्तवमा हाम्रो भौतिक रूपमा शिक्षक र विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा बसेर अध्ययन अध्यापन क्रियाकलाप गराउन नसक्ने अवस्थामा हामीले अर्को वैकल्पिक माध्यम अप्नाएर हामीले चाहिँ जुन अध्ययन अध्यापन गर्ने क्रियाकलाप हो जस्तो मलाई लाग्छ। र यसमा अहिले जनमानसमा के कस्तो एउटा भ्रम फैलिएको छ भन्दाखेरि वैकल्पिक शिक्षण भन्ने विधिकै इन्टरनेट प्रयोग गरेर मात्रै अध्यापन गराउने र अनलाइनबाट मात्रै अध्यापन गराउने भन्ने जुन सोच छ वास्तवमा त्यो बिल्कुलै गलत हो। किन भन्दाखेरि यो वैकल्पिक शिक्षण माध्यममा विभिन्न जस्तै हामीले इन्टरनेट अनि टेलिभिजन, रेडियो अथवा एफएम र यो पनि नभएको अवस्थामा हामीले ह्यान्ड डकुमेन्टहरू प्रयोग गरेर पनि हामी अध्ययन अध्यापन गराउन सकिन्छ। र अहिले यस्तो परिस्थितिमा हामीले यो शिक्षण
वैकल्पिक शिक्षण माध्यमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। अहिलेको समयमा वैकल्पिक माध्यमलाई प्रभावकारी बनाउनको लागि सर्वप्रथम हामीले विद्यार्थीहरूको तथ्याङ्कलाई सङ्कलन गर्नु अत्यन्तै जरुरी छ र ती विद्यार्थीहरूको तथ्याङ्कलाई सङ्कलन गरिसकेपछि विद्यार्थीहरूलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि कुन कुन विद्यार्थीहरूसँग इन्टरनेटको पहुँच छ र कुन कुन विद्यार्थीहरूसँग टिभीको यस्तै रेडियो एफएम र कुनै पनि नहुने विद्यार्थी के कतिजना छ भन्ने कुरा हामीले विद्यार्थीले सङ्कलन गरेर तिनीहरूलाई वर्गीकरण गर्नुपर्ने जरुरी छ र यसरी वर्गीकरण गरिसकेपछि हामीले उपयुक्त माध्यमबाट ती विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन अध्यापन गराउनु पर्ने हुन्छ र साथसाथै यो बाहेक पनि हामीले जनचेतना जगाउनु पर्ने अत्यन्तै जरुरी छ। किन हामीले यो वैज्ञानिक माध्यमबाट अध्ययन अध्यापन गराउनु पर्ने र यो माध्यमबाट अध्ययन अध्यापन गराउँदाखेरि शिक्षक लगायत विद्यार्थीहरू पनि कोर्स अनुसरण कार्यमा व्यस्त हुने त्यसकारण यसको महत्त्वपूर्ण छ भन्ने भन्दै र अर्को यसलाई प्रभावकारी बनाउनुको लागि सम्बन्धित सरकारवालाहरू जस्तै शिक्षक विद्यार्थी अभिभावक र स्थानीय सरकार पनि यसमा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र अहिले यो सन्दर्भमा हामीले यस यो अवस्थामा हामीले यो मङ्गल माध्यमिक विद्यालय एउटा नमुना विद्यालय बनाउन लागिरहेको अवस्थामा र नेपाल सरकारले पनि नमुना बनाउनुको लागि बजेट विनियोजित गरिसकेको अवस्थामा हामीले भौतिक क्रियाकलापदेखि लिएर शैक्षिक क्रियाकलापहरू पनि अगाडि बढिराखेको अवस्था छ र अहिले यो समयमा मङ्गल माध्यमिक विद्यालयमा के कस्तो गतिविधि गरिरहेको हो भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम यो पेन्डामिक अवस्था यो लकडाउन भएको अवस्थामा हामीले सुरुमा हामीले देशको अन्तिमतिर विद्यार्थीहरूको तथ्याङ्क लियौँ र ती विद्यार्थीहरूको तथ्याङ्क लिने क्रममा हामीले चाहिँ उनीहरूलाई विभिन्न वर्गीकरण गऱ्यौँ। सबभन्दा पहिला हामीले को को विद्यार्थीसँग इन्टरनेट छ र कुन कुन विद्यार्थीहरूसँग चाहिँ टेलिभिजन र कुन कुन विद्यार्थीहरूसँग रेडियो उयो गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको फोनबाट नभए चाहिँ हामीले चाहिँ किताब पाठ्यपुस्तक वितरण गरेको बेलामा अभिभावकहरू आउँदाखेरि उनीहरूबाट हामीले एउटा चाहिँ तथ्याङ्क लिएर एउटा हामीले सर्वे नै गर्यौँ। लक्सर यहाँसम्म फेरि आउँछु। हामीसँग अहिले ल्याब स्कुलबाट डाक्टर लाक्र शेर्पा हुनुहुन्छ। लाग्छ सर, अहिले ल्याब स्कुलले यो शिक्षण सिकाइलाई सहजीकरण गर्नका लागि कस्तो वैकल्पिक विधि अपनाउँदै आउनु भएको छ, यसको प्रभावकारिता के छ, संक्षिप्तमा बताइदिनुहोस् न। हजुर हजुर। अब यो करिब करिब जब नेपालमा पनि यो चाहिँ तपाईँको लकडाउन सुरु भयो चैत्रको तपाईँको चाहिँ 11 त्यस पछाडि हाम्रो चाहिँ एक्जामहरू हामीले चाहिँ अनलाइनबाटै हामी गर्यौँ भर्चुअल अनलाइनबाट। त्यसपछि हामीले करिब करिब वैशाखको 16-17 हामीले चाहिँ यो अनलाइन भर्चुअल एजुकेसन सिस्टमबाट हामीले बच्चाहरूलाई अलिकति अहिले सरले भन्नुभयो जस्तै अध्ययनहरू सङ्कलन गरेर सबै कुराहरू गर्दाखेरि हामीलाई भन्नु 2 हप्ता लाग्यो र अहिले चाहिँ हामीले त्यो विधिबाटै अहिले करिब फास्ट होइन त्यसलाई हामीले चाहिँ करिब करिब हामीसँग चाहिँ 80% विद्यार्थीहरू जोडिएका छन् र बाँकी विद्यार्थीहरूलाई पनि हामीले ट्र्याकिङ गरेर चाहिँ विभिन्न दूर दराजबाटको विद्यार्थीहरूलाई पनि अन्य विधिबाट नभए पनि हामीले चाहिँ उहाँहरूसँग एउटा कन्ट्याक्ट थरो कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ नि बुकहरूको एभाइलिटी गर्ने कुरादेखि लिएर हामीले पनि अर्को कुरा चाहिँ अब अहिले चाहिँ तपाईँको भर्खरै सरकारले अस्ति 19 एउटा स्टेट लर्निङ फेसिलिटेसन डिरेक्टिभ भनेर एउटा ल्याएको। अब त्यसमा तपाईँको चाहिँ नयाँ भूमिकाहरू त्यहाँ खोजे जस्तो मलाई लाग्छ। पेरेन्ट्सहरूको भूमिका, त्यसपछि स्टुडेन्ट्सको भूमिका, टिचर्सको भूमिकाहरू, अन्य स्टेक होल्डर्सहरूको भूमिका चाहिँ त्यहाँ खोजे जस्तो मलाई लाग्छ। अब अहिले हामीले गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि हामीलाई चाहिँ तपाईँको अब सरकारले 5 विधिहरू दिइसकेको अवस्थामा तपाईँको केही पनि टेक्नोलोजी नभएको
अनि रेडियोसम्म भएको अनि टिभी भएको अनि त्यस पछाडि कम्प्युटर भएको तर तपाईँको अनलाइनमा जोडिएको अनि कम्प्युटर सबै ल्यापटपहरू भएको अनलाइन जोडिएको यी सबै क्याटेगोरीलाई चाहिँ मूल्याङ्कन गरेर मध्यनजर गरेर त्यसलाई कुन चाहिँ सुविधाहरू भएको ठाउँमा के छ भन्ने खालको कुराहरू डेफिनेटली अब हामी काठमाडौँमा भएको कारणले गर्दाखेरि यो अनलाइन भर्चुअलको सुविधा त छ तर पनि त्यहाँ के छ भन्दाखेरि काहीँ न काहीँ तपाईँको टेक्नोलोजीको कुराहरू टेक्नोलोजी डिभाइसेसको चाहिँ कमी कमजोरीहरू अथवा एउटै परिवार तिनजना बच्चाहरू हुनेलाई चाहिँ तपाईँको डिभाइसहरूको अभाइलिटी नहुने कारणले गर्दाखेरि त्यसले अलिकति अप्ठ्यारो त पारेको छ तथापि पनि अब अहिले हामीले चाहिँ गर्दै जाँदाखेरि तपाईँको एक्सपिरियन्स हो हाम्रो निम्ति तपाईँको फर्स्ट एक्सपिरियन्स हो त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हिजो अवस्था भन्दाखेरि अब हिजो भर्खर भर्खर हामीले सुरु गर्दाखेरि जब वैशाखमा सुरु गर्दाखेरि अलिकति त्यति बेला पनि एक प्रकारको म्युजन क्राइ भन्छ अब टेक्नोलोजी फियर भन्छ मान्छेलाई तपाईँ के छ भन्दाखेरि प्रविधिसँग डर क्या एक खालको त्यस्तो खालको डरहरूबाट अब अहिले बाध्य भएर भर्खरै अब तपाईँको सरकारले पनि अब हिजोको अवस्थामा चाहिँ स्कुल खोल्ने अब फिजिकल नै हुन्छ भन्ने खालको कुरामा वेट एन्ड सीमा चाहिँ सबै अभिभावकहरू सबै विद्यार्थीहरू सबै टिचर्सहरू बसिरहेको अवस्थामा अहिले भर्खरै अब यो चाहिँ एउटा यो सिकाइको चाहिँ तपाईँको सहजीकरण अगाडि ल्याइसके पछाडि चाहिँ अब चाहिँ तपाईँको के छ भन्दाखेरि यो सामलाई करिब करिब चाहिँ अलिकति मोडबाटै जानुपर्छ भन्ने खालको तपाईँको चाहिँ एउटा मनस्थिति अगाडि भइसकेको कि अहिलेको झन् यसमा चाहिँ जोडिने विद्यार्थीहरू झन् जोडिने चाहिँ तपाईँको प्रवृत्ति भइरहेको गएको छ त्यसका निमित्त हामीले चाहिँ यसलाई अझ कसरी गर्न सकिन्छ अझ यसलाई चाहिँ तपाईँको के भन्दाखेरि डाक्टर साहब मलाई एउटा अहिले कुरा गर्दै गर्दा एउटा के जिज्ञासा लाग्यो भने अहिले जस्तै ल्यापटप अभिभावकले कुरा सुनिरहनु भएको छ भने विश्वस्त बनाउने आधारहरू अहिले तपाईँको योजना के छ सुनाइदिनुहोस् न अब यसमा हाम्रो मलाई लाग्छ यसमा 80% मैले चाहिँ करिब करिब उहाँहरूसँग नियमित मिटिङमा छ अहिले भर्खरै पनि हामी चाहिँ तपाईँको चाहिँ ट्रेनबाट मिटिङ गर्दै गर्दै आज सेभेन्थको अब यस पछाडि मेरो सेभेन्थ क्लासको पेरेन्ट्सहरूसँग मेरो मिटिङ हुन्छ र अब यसमा चाहिँ मैले एउटा हामीले कतिको उहाँहरू चाहिँ सेटिस्फाई हुनुहुन्छ कतिको उहाँहरू चाहिँ यसबाट चाहिँ उहाँहरूलाई चित्त पुगेछ भन्ने खालको कुरामा मैले यसो हेर्दाखेरि मेरो आकलनमा जो जति पढिनु भएको छ उहाँहरू ह्याप्पी हुनुहुन्छ किनभने हामीले कति उहाँहरूलाई चाहिँ नि यो यसले सेटिस्फाई गरेछ भन्ने खालको कुरा चाहिँ उहाँहरूको एउटा चाहिँ तपाईँको चाहिँ जो फिडब्याक हो त्यस पछाडि स्टुडेन्ट्सहरूको तपाईँको लर्निङ एक्टिभिटी र उहाँहरूको चाहिँ तपाईँको एउटा चाहिँ फिडब्याक हो अनि त्यसपछि टिचर्सको पनि फिडब्याक आउँछ किनभने उहाँहरूले चाहिँ सिक्ने सिकाउने क्रममा फेस गरेका डिफिकल्टीहरू होइन स्टुडेन्ट्सहरूले चाहिँ तपाईँको चाहिँ असाइनमेन्टहरू चाहिँ पोस्ट गर्दाखेरि आएको कुराहरू अनि त्यसपछि तपाईँको चाहिँ अरू कन्टेन्टहरू चाहिँ हामीले रिड गर्ने इन्ग्रिज गर्ने कुराहरूमा आएको कुराहरू र पेरेन्ट्सहरूले प्राप्त बच्चाहरू पढिराखेको र उनीहरूले चाहिँ चाहिँ आमबाबुहरूसँग चाहिँ इन्ट्राक्ट गर्दाखेरि अथवा कम्प्लेन गर्दाखेरिको कुरालाई लिएर सबै कुरा गर्दाखेरि चाहिँ नै आइएम क्वाइट क्वाइट सेटिस्फाइड टु सिस्टम है यसलाई चाहिँ म सन्तुष्टै मान्छु किन भन्दाखेरि नेपालको सन्दर्भमा अझ यो नयाँ एक्सपिरियन्स हो हाम्रो लागि त्यसले गर्दाखेरि तर अझ यसमा चाहिँ तपाईँ के भने हामीले हेर्नुपर्ने चाहिँ यसको इभ्यालुएसन पार्टहरू कसरी हामी जान सकिन्छ भोलि चाहिँ हामीले एक्जामहरू इभ्यालुएसन गर्दाखेरि कसरी चाहिँ तपाईँको बच्चालाई अब्जेक्टिभ र सब्जेक्टिभ पार्टहरूमा अझ चित्तबुद्ध तरिकाले कायम तपाईँको चाहिँ बाहुनभित्र उनीहरूले कसरी रेस्पोन्स दिन सक्छ भन्ने कुराहरू हामी चाहिँ एक्सर्साइज गर्दैछौँ हामीले चाहिँ अब चाहिँ विभिन्न टिमहरू जस्तो टेक्नोलोजी टिम यसमा चाहिँ तपाईँको टेक्नोलोजी रिसर्च टिम अनि त्यसपछि मोनिटरिङ टिमहरू बनाएर नै हामी अगाडि बढिरहेछौँ र यो मलाई लाग्छ अब हामीले गर्दै जाने हो प्र्याक्टिस गर्दै जाने हो किन भन्दाखेरि आज तपाईँको पनि यो एकाएक हामीले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ भर्चुअल अनलाइन एजुकेसनमा अथवा चाहिँ पाँचैवटा मोडमा जानुपर्छ भन्ने पनि नेपालले तपाईँ तयारी नगरिरहेको अवस्था नसोधेको अवस्थामा तर संसारको चाहिँ तपाईँको चाहिँ एउटा लिटरेचरहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको वेस्टर्न मुलुकहरूतिर हेर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ होम लर्निङ होइन होम बेस्ड एजुकेसन डिस्टेन्स लर्निङ अनि तपाईँको चाहिँ ओपन लर्निङ
डाक्टर साहब आज तपाईँले योजना बनाउनु भएको छ, धेरै विद्यार्थी सहभागी छ भन्ने पनि सुनिन्छ, प्रभावकारी ढङ्गले चलाइरहनु भएको छ, यसको लागि शुभकामना र बधाई भन्दै म अब एकचोटि लोक सरसँग लागेँ। लोक सर, तपाईँले अहिले आफ्नो विद्यालयमा आफ्नै मङ्गलको एप डिजाइन गरेर डेभलप गरेर कक्षा चलाइरहनु भएको छ, यो कतिको प्रभावकारी देखिराखेको छ र आगामी योजना के छ तपाईँको, एकचोटि सुनाइदिनुहोस् होला। ए धन्यवाद सर। यो जुन अघि सरले भन्नुभयो नि हाम्रो अब मङ्गल माध्यम विद्यालयमा वैकल्पिक शिक्षण विधि के कस्तो तरिकाले गइराखेको छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला अघि पनि मैले भने यो वैकल्पिक विधि किन प्रयोग गर्नु पर्यो, यसको महत्त्व के हो र यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिस्सामा चाहिँ कतिपय जनमानसहरूले चाहिँ विद्यार्थीले टेबलले नबुझेको रहेको अवस्थामा यसरी गर्नुपर्छ भन्ने कुरा र साथै अहिले मैले चाहिँ के भन्दाखेरि हाम्रो विद्यालयले के कस्तो तरिकाले गरिरहेको भन्ने कुरा बारेमा चाहिँ यहाँ चाहिँ मैले चाहिँ केही कुरा राख्न चाहन्छु। अघि सरले पनि भन्नुभयो हामीले सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूको लागि यो जुन वैकल्पिक विधिबाट अध्यापन गराउनुको लागि हाम्रो मङ्गल स्कुलको जुन हामीले एउटा एप तयार राखेका छौँ त्यो एपको माध्यमबाट हामीले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको अवस्था छ र त्यसले गर्दाखेरि यो एपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गराउने मात्रै होइन उनीहरूले चाहिँ त्यहाँ आफूले गरेका जुन एसेन्डमेन्टहरू हो त्यो एसेन्डमेन्टहरू हामीलाई दिएर ल्याउँछ र त्यो हामीले जे गऱ्यो भने त्यो एसेन्डमेन्ट हामी चाहिँ विद्यार्थीहरूकोमा पुर्याउँछौँ। त्यो अलावा विद्यार्थीहरूलाई मात्रै होइन कि त्यो जुन हाम्रो चाहिँ एपबाट विद्यार्थीको अभिभावकहरूको जुन हामीसँग रेकर्ड राखेका छौँ र उनीहरूको हाम्रो त्यो एपमा चाहिँ हामीले इन्ट्री गर्न गरेका छौँ र अभिभावकहरूलाई पनि जान्छ र अभिभावकहरूले पनि बुझ्छ कि कुन कुन विद्यार्थीहरू र आफ्नो विद्यार्थीहरू कुन कुन विषयको चाहिँ यसरी गृह कार्यहरू दिएको छ छैन भन्ने कुरा अभिभावकहरूले पनि आफै त्यहाँ चाहिँ हेर्न सक्ने अवस्था छ र त्यो मात्रै होइन कि जुन अहिले मैले भने नि हामीले एउटा सर्वे गरेर विद्यार्थीको सङ्ख्या लिएर विद्यार्थी के कस्तोमा चाहिँ उनीहरूको पहुँच छ भन्ने हामीले त्यो गरिसकेको अवस्थामा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो जुन इन्टरनेट सुविधा हुने त्यो विद्यार्थीलाई हामी यसरी गऱ्यौँ र बाँकी विद्यार्थीहरूलाई अब टिभी टेलिभिजन त्यस्तो हुनेवालाले हाम्रो विद्यालय त्यो टेलिभिजनबाट सञ्चालन अध्यापन गराउने विद्यार्थीलाई सञ्चालन गर्न नसकेको अवस्थामा हामीले यो जुन नेपाल सरकारले अथवा विभिन्न यो हाम्रो संस्थानहरूले चाहिँ सञ्चालन गरिरहेको त्यो त्यसबाट चाहिँ टिभी टेलिभिजन हेरेर विद्यार्थी अलिक अध्ययन अध्यापन क्रियाकलाप अगाडि बढाइराख्नु भन्ने कुरा उहाँहरूलाई चाहिँ हामीले फोन मार्फत चाहिँ त्यसरी चाहिँ जानकारी गराइरहेको अवस्था छ भने र यो टेलिभिजन पनि नहुने त्यस्तो हाम्रो अब कहिलेकाहीँ चाहिँ विद्यार्थीहरूसँग मोबाइल भएर पनि सञ्चालन गर्दछ त्यस्तोवालालाई हामीले विद्यार्थीहरूलाई चाहिँ हप्ताको एकपटक विभिन्न कक्षाहरू शिक्षण शिक्षण कक्षाहरूलाई हप्ताको एकपटक एक एक दिन गरेर बोलाएर तिनीहरूलाई चाहिँ पाठ्यपुस्तक एकभन्दा जति अगाडि राखेर त्यसमा चाहिँ नबुझेको कुरा के गर्छ शिक्षकबाट चाहिँ सहजीकरण गर्न लगाएर उनीहरूलाई होमवर्क दिएर पछि फेरि अर्को हप्ता होमवर्क कलेक्सन गरेर त्यसरी हामीले चाहिँ यो अवस्थामा हामीले चाहिँ यो वैकल्पिक विधिलाई सुचारु गरिरहेको अवस्था छ अनि र हाम्रो टिसिडीका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ र यो सिटको शिक्षा शाखाबाट जुन प्रभावित गरेको बुकहरू त्यो वितरण गरेर तिनीहरूलाई हामी एउटा शिक्षकहरूको ग्रुप बनाएर दुईजना तिनजना त्यस्तो ग्रुप बनाएर उनीहरूलाई घर घरमा लगेर चाहिँ घर घरमा पुर्याएर के कस्तो अवस्था छ भन्ने त्यसरी जानकारी दिन लगाएर यसरी हामीले वैकल्पिक विधिलाई अथवा चाहिँ शिक्षण विधिलाई अगाडि बढाइरहेको अवस्था छ भने यो मात्रै होइन कि यो अवस्थामा शिक्षण अध्ययन अध्यापन क्रियाकलाप मात्रै ठुलो होइन यो अवस्थामा चाहिँ मानसिक तनाव भइरहेको अवस्था त्यो भएको कारणले हामीले शिक्षक लगायत विद्यार्थीहरूलाई पनि अनलाइन माध्यमबाट यो हाम्रो यो विद्यालय पहिलादेखि नै हामीसँग चाहिँ एउटा सम्झ गरेको सम्भाव्य सम्भाव्य फाउन्डेसन भन्ने उहाँसँग हामीले चाहिँ एउटा सहकार्य गरेर पहिला नै हामीले चाहिँ यो मनोपरामर्शको कक्षाहरू सञ्चालन गरेको अवस्थामा यो समयमा हामीलाई धेरै
थियो दुश्मन भुटी जस्तै काम गर्यो किन भन्दाखेरि एकदमै मानसिक तनाव विद्यार्थीलाई मानसिक तनाव भइरहेको त्यस्तै गरौँ अथवा अभिभावकहरूलाई त्यस्तो मानसिक तनाव भइरहेको अवस्थामा हामीले यो मनोपरात्मक प्रचारहरू पनि अहिले सञ्चालन भइरहेको अवस्था छ सर एकदमै राम्रो प्रभावकारी कुरा होइन अब हामी कार्यक्रमको अन्त्यम अलिकति यहाँहरूसँग कुराकानी अलिकति छुट्याउनु पर्ने अवस्था भएको छ अब डाक्टर साहब डाक्टर साहब मैले चाहिँ फर्केर चाहेँ केतुपुर नगरपालिका शिक्षा शाखाबाट सिकाइ सहजीकरणका लागि के कसो अपेक्षा गर्न अब हाम्रो शिक्षा नगरपालिका एकदम छुट्टोमा राखिदिनु सर तालुक कार्यालय हामी हेर्छौँ अब पहिलाको एउटा भनौँ न शिक्षा कार्यालयको सम्पूर्ण भूमिका चाहिँ अहिले नगर शिक्षा शाखामा आइपुगेको भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा अभिभावकत्वको एउटा भूमिका खेल्नुपर्छ जस्तो लाग्छ जहाँसम्म नगरपालिका हुन्छ हाम्रा चाहिँ सामुदायिक स्कुल र निजी स्कुलहरू चाहिँ अगाडि बढिरहेको छ र हाम्रो बिचमा एउटा राम्रो एउटा निगोसिएसन पनि छ राम्रो ढङ्गले अगाडि बढिरहेको छ सरकारको पक्ष हो भन्दाखेरि सबै सरकारी र निजी सबैको एउटा सम्बन्धबाट शिक्षालाई एउटा स्तरीय कसरी बनाउँदै हुन्छ भन्ने कुरा हो र अहिले चाहिँ देखिएको सन्दर्भ भनेको के हो भन्दाखेरि निजी विद्यालयहरू लगभग लगभग राज्यले अलिकति सुरुमा तपाईँको पहिले यो शुल्कहरूको सम्बन्धमा थोरै अलिकतिको तपाईँको एउटा एक्स्ट्रेक्ट बोलेको कारणले गर्दाखेरि थोरै समस्याहरू हो कि भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि एउटा अहिले चाहिँ यो सिकाइ सहजीकरणको चाहिँ एउटा जुन दस्तावेज बाहिर आएको छ त्यसमा चाहिँ तपाईँको नगरपालिकाले गर्न सक्ने कुराहरूमध्येमा तपाईँको यो शुल्कको बारेमा पनि कसरी पहिला चाहिँ गरेको थियो अहिले आएर बैशाखमै गर्नुपर्ने कुरा अहिले आएको छ र त्यसलाई चाहिँ तपाईँको अलिकति चाहिँ एउटा सहजीकरण गरिदिएर एउटा चाहिँ तपाईँको भयो पेरेन्ट्सहरूलाई पनि एउटा क्लियर वे आउँछ किनभने पेरेन्ट्सहरू पढाइसकेपछि उहाँहरूले किन भन्दाखेरि प्राइभेट स्कुलमा शुल्क तिर्नुपर्छ भन्ने उहाँहरूलाई एकदम त्यो कुरा चाहिँ थाहा छ र उहाँहरू चाहिँ एकदम कमिटेड पनि हुनुहुन्छ र तपाईँ के छ भन्दाखेरि अब सरकारी स्कुल जहाँ चाहिँ तपाईँ के भन्दा 28,000 सरकारी स्कुलहरू एउटा नि शुल्क रूपमा पनि तपाईँ के छ भने विद्यार्थीहरूलाई पठन पाठन प्रोभाइड गरिरहेको अवस्था छ भने नेपालमा भन्दा चाहिँ तपाईँ 8,000 प्राइभेट स्कुलहरूले शुल्क लिएर तपाईँको चाहिँ पेरेन्ट्सहरूसँग एउटा नेगोसिएसनमा एउटा चित्त बुझाएर चाहिँ लिइरहेको अवस्थामा थोरै सरकारले यसलाई चाहिँ सहयोग गर्छ यो चाहिँ के नगरपालिकाभित्र पनि एउटा चाहिँ छिटै धन्यवाद छ लाग्दा सर तपाईँले आफ्नो कुरा राख्नुभयो स्थानीय सरकार र केन्द्रीय सरकारले पनि निजी विद्यालयलाई सहजीकरणमा अलि ध्यान दिनुपर्ने भन्ने आशय राख्नुभयो लोक सर अब हामी तपाईँसम्म जाँदैछौँ तपाईँ शिक्षा शाखा किर्तिपुर नगरपालिकाबाट कस्तो सहजीकरणको अपेक्षा गर्दै हुनुहुन्छ छोटोमा एक मिनटभित्र सम्पूर्ण विद्यालयहरूले आफ्नो तरिकाले यो वैकल्पिक सिस्टम अगाडि बढाइरहेको अवस्थामा हाम्रो शिक्षा नगर शिक्षा शाखा त्रिपुर नगर शिक्षा शाखाले अभिभावक ग्रहण गरिदिनु पर्यो र साथै उहाँले के गर्नु पर्यो भन्दाखेरि अब जस्तै अहिले हामी यो सामुदायिक विद्यालयको शिक्षकहरू जुन चाहिँ घरमा बसिरहेको अवस्थामा तिनीहरूलाई परिचालन गरेर आफ्नो वरिपरि रहेको जुन विद्यार्थी आफ्नो विद्यालयको मात्रै नभइकन अरू विद्यालयको भए पनि के कस्तो गतिविधि रहेछ त्यो बारेमा बुझ्न लगाएर अहिले यो समयमा हामीले आफ्नो विद्यार्थी भनेर मात्रै होइन कि आफ्नो वरिपरि रहेको जुनसुकै विद्यालयको पनि आफ्नो विद्यार्थी हो भन्न त्यस्तो चाहिँ चाहिँ मनमा राख्न लगाएर चाहिँ अलिकति त्यहाँ विद्यार्थीहरूलाई सङ्कलन गरेर तिनीहरूको तथ्य खोजेर कुन कस्तो माध्यमबाट अब हामी अगाडि फेरि जाँदाखेरि यो वैकल्पिक विधिलाई हामी सहजीकरण गरेर अगाडि जान सकिन्छ भन्ने त्यो चाहिँ उहाँले चाहिँ अलिकति अवर गरिदियो भने यसमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ धेरै धेरै धन्यवाद समय र संवादका लागि मङ्गल माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकलाल महर्जन र ल्याबोरेटरी माध्यमिक विद्यालयका प्रिन्सिपल डाक्टर लाक्पा शेर्पाप्रति हामी आभार प्रकट गर्छौँ र अब हामी एकैछिन ब्रेकमा जान्छौँ